तथा नागरिक उड्डयनका क्षेत्रमा गर्न लागेको एक कार्यक्रममा सहभागी हुन मन्त्री आले भारत जान लागेका हुन् भारतको हैदराबादमा हुने उक्त कार्यक्रमको शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने तय भएको बताइएको छ विभिन्न राष्ट्रका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहभागी हुने कार्यक्रममा मन्त्री मन्त्रीआले नेपालको पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनका क्षेत्रमा धारणा राख्ने कार्यक्रम रहेको उक्त कार्यक्रममा सहभागी हुन जान लागेका नेपाल नागरिक उड्डयन प्राधिकरण क्रमका डिजी राज पाण्डेले बताएका छन् उनका अनुसार उक्त कार्यक्रममा मन्त्रीआलयले बढीभन्दा बढी पर्यटक भित्र्याउन तथा भारतसँग सिमाना जोडिएका यहाँका विभिन्न विमानस्थलमा हवाई रुट खोल्ने लगायत आवश्यक सहयोगका लागि भारत सरकारसँग आग्रह गर्ने कार्यक्रम तय भएको छ युक्रेनमाथि आक्रमण गरेको एक महिना बित्दा रुसले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पेश गरेको एउटा प्रस्ताव पनि फेल भएको छ समाचार संस्था एपीका अनुसार बुधबार सुरक्षा परिषदमा रुसले युक्रेनमा मानवीय सहायता गर्नुपर्ने प्रस्ताव पेश गरेको थियो युक्रेनमाथि भइरहेको रुसी आक्रमणबारे उल्लेख नै नगरी आएको उक्त प्रस्तावलाई बाँकी सदस्य राष्ट्रहरूले अस्वीकार गरिदिएका हुन् रुसको प्रस्तावका पक्षमा चीनले मात्रै भोट हालेको थियो भारतसहित बाँकी तेह्र राष्ट्रले मतदान बहिष्कार गरेका थिए पन्ध्र सदस्यीय सुरक्षा परिषदबाट कुनै प्रस्ताव पारित हुन नौ राष्ट्रले पक्षमा मत हाल्नुपर्छ आफ्नो र चीनको मात्रै भोट पाएपछि सुरक्षा परिषदको स्थायी सदस्य रहेको रुसको उक्त प्रस्ताव असफल भएको हो जिल्ला अदालत तनहुमा पल शाह विरुद्धको बलात्कार मुद्दामा बिहिबार पनि बहस जारी रहेको छ पीडितका पक्षमा बुधबार नौजना कानुन व्यवसायीले बहस गरेका थिए पलका पक्षबाट बुधबार दुईजनाले बहस गरेका थिए भने वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेको बहस टुङ्गिएको छैन जिल्ला अदालतका मिन बहादुर कुँवरका अनुसार आज बिहान एघार बजेदेखि वाग्लेको बहस फेरि सुरु हुनेछ पीडितको पक्षबाट बुधबार जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्मा अधिवक्ताहरू राधिका खतिवडा मोहना अन्सारी किशोर सापकोटा स्रैता तिवारी टेकनारायण गौतम विमल लामिछाने सायक जिल्ला न्यायाधिवक्ता विपिन राज तिवारी र अधिवक्ता शिवराज काफ्ले बहस गरेका थिए पहलका पक्षबाट बुधबार अधिवक्ताहरू भानुभक्त सुवेदी र परशुराम गिरीले बहस गरेका थिए जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासमा जारी बहसमा बिहिबार पहलका पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता काफ्ले बाँकी बयान दिने जनाइएको छ त्यसपछि वरिष्ठ अधिवक्ता यदुनाथ खनाल लब मैनाली बार एसोसिएसन तनहुका अध्यक्ष अधिवक्ता भानुभक्त सुवेदी यज्ञबहादुर राणा सरिता भण्डारी माधव घिमिरे लगायत बाह्रजनाले पलको पक्षबाट बहस गर्ने वरिष्ठ अधिवक्ता काफ्ले जानकारी दिएका छन् थुनछेक बहसमा पीडितका पक्षबाट बहसमा उत्रिएका कानुन व्यवसायीले पीडकलाई पूर्पक्षका लागि थुनामा पठाउनुपर्ने जिकिर गरेका छन् पीडितका पक्षबाट सुरुवाती बहस गरेकी अधिवक्ता राधिका खतिवडाले पललाई पूर्पक्षका लागि थुनामा पठाउनुपर्ने सत्रवटा कारण पेश गरेकी थिइन् जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार अभियुक्त पललाई बलात्कार र उनका म्यानेजर कृष्ण जोशीलाई मथियारका रूपमा अधिकतम सजाय माग गर्दै सोमबार जिल्ला अदालतमा अभियोग पत्र पेश गरेको थियो थुनछेक बहस सकिएपछि अभियुक्तालाई पृपक्षका लागि जेल पठाउने कि धरौटी वा तारेखमा छाड्ने भन्ने निर्णय नेटोको आपतकालीन बैठकमा सहभागी हुन अमेरिकी राष्ट्रपति जो बाइडेन बेल्जियमको राजधानी ब्रसेल्स पुगेका छन् रुसले युक्रेनमाथि आक्रमण गरेपछि उत्तर एटलान्टिक सन्धि संगठन नेटोको बैठक बस्न लागेको हो बैठकले पूर्वी युरोपका देशहरूको सुरक्षाका लागि थप सैनिक परिचालन गर्न सक्ने बिबिसीले जनाएको छ यसैबीच राष्ट्रपति बाइडेन जी सेभेन बैठकमा पनि सहभागी हुने जनाइएको छ बैठकले रुस विरुद्ध घोषणा गरिएका प्रतिबन्धहरूको कार्यान्वयनबारे थप निर्णय गर्न सक्ने जनाइएको छ बैठकले रुसमाथि थप नाकाबन्दी लगाउनुको साथै रुसका नेताहरू पुटिन निकट व्यापारीहरू तथा रुसी संस्थाहरूमाथि थप प्रतिबन्ध घोषणा गर्ने जनाइएको छ चिनसँगको प्रमुख व्यापारिक भन्सार नाका तातोपानीबाट रासायनिक मल नेपाल आउन थालेको छ तातोपानी नाका भएर बुधबार दुई सय बत्तीस मेट्रिक टन युरिया मल नेपाल भित्रिएको तातोपानी भन्सार कार्यालयका अधिकृत नारद गौतमले जानकारी दिएका छन् सिल्क मार्केटलाई चिनबाट दस हजार मेट्रिक टन रासायनिक मल आयात गर्ने जिम्मेवारी दिएको थियो भन्सार विभागबाट आज रिपोर्ट आउनसाथ मल राजधानी पठाइने गौतमले बताएका छन् बोलपत्र पाएपछि छ महिना अघि सिल्कले पहेँलो खेपमा एक हजार पाँच सय मेट्रिक टन मल चिनबाट ल्याइसकेको छ रासायनिक मलको चरको अभाव झेल्दै आएका नेपाली किसानलाई यसले राहत दिने बताइएको छ बाँकी आठ हजार पाँच सय मेट्रिक टन मल ल्याउन थालिएको सिल्क मार्केटले जनाएको छ सम्झौता भएको छ वर्ष पुरा भइसक्दा पनि नेपाल चीन व्यापार तथा पार वहन सम्झौता कार्यान्वयनमा आउन सकेको छैन चीन हुँदै तेस्रो देशसँग व्यापार गर्न पाउने सुविधा समेटिएको उक्त सम्झौताका सम्पूर्ण प्रक्रिया पूरा भए पनि नेपालले अहिलेसम्म त्यसको व्यावहारिक प्रयोग गर्न पाएको छैन बरु कोभिड नाइन्टिन सङ्क्रमणको कारण देखाउँदै चिनसँगका मुख्य मुख्य भन्सार नाकाबाट चिनसँग नै सहज व्यापार हुन सकेको छैन अनुसार नेपालले चिनका लासा ग्वान्झौ र सिगात्से गरी तीन सुक्खा बन्दरगाह र तियान्जेल लियनयुझ्याङ झान्झिङ र सेन्जेन गरी चारवटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न पाउने प्रावधान रहेको छ तर नेपालले अहिलेसम्म यी कुनै पनि बन्दरगाहको प्रयोग गरेर तेस्रो देशसँग व्यापार गर्न भनिसकेको छैन नेपालले पहिलोपटक दुई हजार बहत्तर चैत आठ गते चिनसँग यस्तो सम्झौता गरेको थियो सम्झौता कार्यान्वयनका लागि दुई हजार पचहत्तर भदौ बाइसमा दुई देशका सरकारी प्रतिनिधिबीच प्रोटोकल कार्यविधिमा सहमति भएको थियो अनुसार भविष्यमा नेपालले चीनका सबै खुल्ला सामुद्रिक र सुक्खा बन्दरगाह प्रयोग गर्न र तत्कालका लागि सातवटा बन्दरगाह उपयोग गर्न पाउने व्यवस्था राखिएको थियो त्यस्तै नेपालको रसुवा कोदारी किमाङथाङका नेचुङ यारी र ओलाङचुङ गोलागरी छवटा नाका मार्फत ढुवानी गर्न पाउने सहमति पनि त्यतिबेला भएको थियो नेपालमा दर्ता भएका ढुवानीका साधन सिगात्सेसम्म जान पाउने चीनका रेल आन्तरिक जलमार्ग वा अन्य यातायातका माध्यम प्रयोग गर्न सक्ने व्यवस्था गर्ने सहमति पनि दुई देशका अधिकारी बिच भएको थियो उक्त सहमतिपछि राष्ट्रपति विद्यादेवी भण्डारीको चिन भ्रमणका क्रममा दुई हजार छिहत्तर वैशाख सोह्र गति नेपाल र चिनबीच पार वहन प्रोटोकलमा हस्ताक्षर भएको थियो पोर्टुगलमा नेपालका तर्फबाट तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चिनका तर्फबाट विदेश मन्त्री लि छ्याङ पेङले हस्ताक्षर गर्नुभएको थियो पार वहन कार्यविधि बनिसके पनि नेपालले अन्तर्राष्ट्रिय व्यापारमा देखेको नयाँ विकल्पको अनुभव पनि गर्न पाएको छैन तेस्रो देशसँगको व्यापारका लागि भारतसँग मात्र निर्भर रहनु परेको नेपालले उक्त सम्झौतापछि धेरै ठुलो लाभ लिन सक्ने अपेक्षा गरिएको थियो खास गरी जापान दक्षिण कोरिया लगायत पूर्वी एसियाका देशहरूसँगको व्यापार सहज हुने अपेक्षा गरि पनि अहिलेसम्म सम्झौताको कार्यान्वयन हुनै सकेको छैन सहमतिका लागि नेपालले भने आफ्ना तर्फबाट निरन्तर प्रयास गरिरहेको छ सन्धि सम्झौतामै उल्लेख भएका प्रावधान कार्यान्वयनका लागि निरन्तर प्रयास गरिरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद पाण्डेले बताउनुभयो अझै पनि दुवैतर्फ कतिपय पूर्वाधार निर्माण गर्नुपर्ने काम बाँकी नै छ तर पनि सम्झौता नै भएको विषय भएकाले हामीले हरेक पटक यो विषय उठाइरहेका छौँ उहाँले भन्नुभयो शुक्रबार नेपाल भ्रमणमा आउन लाग्नुभएका चिनिया विदेश मन्त्री वाङ यीसँग पनि नेपालले पोर्टुगल कार्यान्वयनको विषय उठाउने सम्भावना रहेको छ नेपालले हाल रसुवाको केरुङ र सिन्धुपाल्चोकको तातोपानी भन्सार नाकाबाट चिनसँग व्यापार गर्दै आएको छ यी दुई नाकाबाट चिनसँगको व्यापार भनी सह छैन भूकम्पपछि करिब चार वर्ष बन्द भएको तातो पानी भन्सार नाका पछिल्लो समय कोभिड सङ्क्रमणको कारण देखाउँदा चिनतर्फबाट बन्द जस्तै रहेको छ गत वर्ष उक्त भन्सार नाका खुकुलो गरेको घोषणा गरिए पनि कहिलेकाहीँ फलफुल र जलविद्युतका उपकरण ल्याउन बाहेक अन्य अवस्थामा उक्त नाका प्रयोग हुन नसकेको नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष अशोक श्रेष्ठले बताउनु भएको छ केरुङ नाकामा दैनिक चौधवटा मात्र कन्टेनर नेपाल प्रवेश गर्न पाउने व्यवस्थाले त्यहाँबाट पनि आयात सजिलो नरहेको उहाँको भनाइरहेको छ मन लाग्दा खुला गर्ने मन नलाग्दा बन्द गर्ने जस्तो अव्यवस्थित पाराले चिनतर्फको व्यापारमा समस्या भइरहेको छ उहाँले भन्नुभयो आयातमा कोटा कायम राखिए पनि चिनसँग निर्यात भने ठप्प नै रहेको छ लामो समयदेखि नेपालबाट चिनतर्फ निर्यात नै हुन नसकेको उहाँले जानकारी दिनुभयो चिनले कोरोना सङ्क्रमणको कारण देखाउँदै पछिल्लो समय नेपालसँगको भन्सार नाकामा कडाई गर्दै आएको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन युद्धमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भित्तामा पुगेको प्रतिक्रिया दिएका छन् युक्रेनमा आक्रमण सुरु गरेको सत्ताइस दिनसम्म पनि रुसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न नसकेको भन्दै बाइडेनले रुसी कारबाही अझै तीव्र हुन सक्ने आङ्कलन गरेका छन् राष्ट्रपति बाइडेनले रुसी सेनाको मनोविज्ञान कमजोर हुँदै गएकाले पुटिनले युक्रेनमा जैविक तथा रासायनिक अस्त्र प्रयोग गर्न सक्ने बताएका छन् त्यसको तयारीका लागि युक्रेनमा जैविक तथा रासायनिक हतियार रहेको भन्दै रुसी अधिकारीले झुटा खबर फैलाएको उनको दावी रहेको छ अमेरिकाले युरोपमा जैविक तथा रासायनिक अस्त्र भण्डारण गरेको रुसी दाबी झुटो भएको बाइडेनको भनाइरहेको छ यस्ता दाबीले बरु रुस त्यस्ता हतियार प्रयोगको तयारीमा रहेको सङ्केत गर्छ बाइडेनले भने पुटिनले अमेरिका विरुद्ध साइबर आक्रमणको तयारी गरिरहेको पनि बाइडेनको दाबी रहेको छ रुसी आक्रमण रोक्न अमेरिकाले सबै प्रकारका प्रयास गर्ने उनले बताएका छन् युक्रेनले अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटो अर्थात् एटलान्टिक सन्धि सङ्गठनको सदस्य बन्ने तयारी गरेपछि रुसले आक्रमण सुरु गरेको हो